ओके, सो एक्स्ट्रा गफ नगरौँ आज है। टाइमिङ मिलाउँदैछु है, जस्तै तपाईँहरूको रुटिन आइसक्यो होइन। अब हामीसँग इङ्ग्लिसको लागि मात्रै हेर्ने भने अलमोस्ट ठ्याक्कै 1 मन्थ जति हामीसँग टाइम छ होइन। सो यो 1 मन्थमा हामी पुरै कोर्सलाई फेरि पढ्छौँ होइन। पहिला पढेकोले त कोर्स सकाइसकेका छन् होइन, दोबारा पनि पढ्दैछन्। म टाइमिङ मिलाउँदैछु, आज भोलिमा टाइमिङ म्यानेज गर्दैछु, अलिकति बढी टाइमिङ अझै दिन्छु होइन। र हामी पुरैको पुरै कोर्स फेरि पढ्छौँ। आज हामी पहिलाको लागि कन्टिन्यू गरौँ है त। हामी पुगिसकेका छौँ द केस अगेन्स्ट एयर कन्डिसनिङ। यसको समरी म ठ्याक्कै क्लास पछि पठाइदिन्छु। अब 3-4 दिनमा सबैको समरी तपाईँहरूले आइहाल्छ है त। मार्कर ओके, द केस अगेन्स्ट एयर कन्डिसनिङ, यसको कुरा गरेको छ है। द केस अगेन्स्ट एयर कन्डिसनिङ है त, ट्यान कक्सको छ। अब हेर, यो एसे स्पेसली केमा फोकस गरेको छ त्यो कुरा ध्यान दिनु है त। द केस अगेन्स्ट एयर कन्डिसनिङ, जस्तै हामीले हिडन लाइफ अफ गार्बेज पढ्यौँ हिजो होइन। हेरौँ है, ल हेरौँ। अब हेर, यो कज एन्ड इफेक्ट भन्ने च्याप्टरमा राखिएको छ। कज एन्ड इफेक्ट एसे हो। यो कज एन्ड इफेक्ट एसेमा कस्तो हुन्छ भने केही कुराको रिजन्सहरू देखाइएको हुन्छ अनि त्यसको जुन इम्प्याक्ट परेको हुन्छ त्यो इफेक्ट हो है खासमा। सो यहाँनिर यो एसेमा द केस अगेन्स्ट एयर कन्डिसनिङमा स्ट्यान कक्सले के गरेको छ, एयर कन्डिसनिङको जुन युजेस भयो अहिले आएर त्यसको युजेसको बारेमा र त्यसले गर्दा के फरक परेको छ सोसाइटीमा। एन्ड इफ वी डु नट ह्याभ एयर कन्डिसनिङ एट आवर होम or at our offices, so what would the life be? Life कस्तो हुन्छ होला, how would the life be? लाइफ कस्तो हुन्छ होला, त्यो कुरा गरेको छ क्या राइटरले। एन्ड यसको मेजर जुन क्लेम छ, राइटरको जो मेन क्लेम छ, और लेट्स से थेसिस स्टेटमेन्ट है, यो एसेको मेन थेसिस स्टेटमेन्ट भनेको खासमा के भन्न खोजेको छ भने कि एयर कन्डिसनिङ भएन भने आवर लाइफ वुड बी बेटर, हाम्रो लाइफ चाहिँ बेटर हुन्छ। र यहाँ राइटरले के गर्छ, 3टा क्याटेगोरीमा, घरमा हुँदा हैन, अफिसमा हुँदा लाइफ कस्तो हुन्छ होला, घरमा हुँदा लाइफ कस्तो हुन्छ होला हैन, या शहरमा चाहिँ कस्तो हुन्छ होला है, काममा के चेन्जेस आउँछ होला हैन। जस्तै अहिले हाम्रो नेपालको कन्टेक्स्टमा त्यस्तो एक्सप्यान्ड भएको छैन, बट स्लोली द पिपल आर बिङ युज टु अफ दिस एयर कन्डिसनिङ है। यो एयर कन्डिसनिङसँग मान्छे अब बिस्तारै हेबिचुएटेड भइरहेछ। अलमोस्ट यो तराई रिजनको जुन सहरी क्षेत्र छ त्यहाँतिर हैन बढी बढिरहेछ हैन। अब पहाडी एरियामा त त्यो त्यस्तो गर्मी नै त्यस्तो छैन भने त्यो लगाउँदैनन् हैन। तर यो अमेरिकाको केसमा भनेको छ खासमा कि एयर कन्डिसनिङको जुन युज छ त्यो एकदमै बढ्यो अनि मान्छेले के गर्यो, त्यो एयर कन्डिसनिङलाई डेली लाइफमा युज गर्न थाल्यो। जबकि एयर कन्डिसनिङको ब्याकग्राउन्ड हेर्दा कस्तो छ भने पहिला एयर कन्डिसनिङलाई मान्छेले स्टोर हाउसमा, ठुलो त्यो टेक्सटाइल फ्याक्ट्रिजहरूमा हैन, मेडिसिन्सको त्यो स्टोरेजहरूमा, फ्याक्ट्रिजहरूमा लगाउँथ्यो हैन। तर पछि के भयो, बिस्तारै बिस्तारै यो होटल्समा, हस्पिटल्समा, सिनेमा हलहरूमा, थिएटर्सहरूमा, त्यसपछि मान्छेले आफ्नो घरमा, बेडरुममा लगाउन थाले। र यो एयर कन्डिसनिङको जुन युजेस छ त्यो बढ्नुले सोसाइटीमा के फरक परेको हैन, फरक के परेको छ, र यो नहुँदा के फरक पर्छ, यही कुराको डिस्कसन यसमा गर्नु छ। यसमा अरू केही तपाईँ फोकस नगर्नु। जस्तै इक्जाम आइसक्यो, अब इक्जाम पोइन्ट अफ भ्यूले सोच्दा सिम्पली के दिमागमा राख्नु होला कि यो 12वटा च्याप्टर जुन लिटरेचरको छ त्यो पढेपछि तपाईँले 30 मार्क्सको क्वेसन आउने है। त्यो 30 मार्क्सको क्वेसन गर्नलाई तपाईँले चाहिँ एउटा क्वेसन 10 मार्क्सको हुन्छ, 3टा क्वेसन हुन्छ, 10 मार्क्सको हुन्छ, 10 मार्क्स है, 10 मार्क्सको हुन्छ। त 10 मार्क्समा लेख्नको लागि तपाईँले च्याप्टरको होल एन्ड फुल नलेज पुरै थाहा हुनुपर्छ, पुरै नलेज हुनुपर्छ तपाईँसँग है। पुरै च्याप्टरमा के दिएको छ, व्हाट इज दिस च्याप्टर अबाउट, व्हाट इज दिस एसे अबाउट, त्यो चाहिँ थाहा हुनुपर्छ। त्यो थाहा भयो भने भइहाल्छ। र यसको मेजर कुराहरू तपाईँ माइन्डमा सेट राख्नु होला। द केस अगेन्स्ट एयर कन्डिसनिङ जुन एसे छ त्यो कसको बारेमा छ, अमेरिकामा जुन एयर कन्डिसनिङको युजेस बढ्यो, द ग्रोइङ युजेस अफ एयर कन्डिसनिङ इन द डेली लाइफ अफ ह्युमन बिङ, त्यसको बारेमा छ। यसमा देखाउन के खोजेको छ, एयर कन्डिसनिङको युजेस बढ्दा के चेन्जेस आएको थियो,
र त्यो एयर कन्डिसनिङ नहुँदाको लाइफ चाहिँ कस्तो हुन्छ होला है। र राइटरले देखाउनै यो खोजेको छ कि इफ देयर वेयर नो एयर कन्डिसनिङ द लाइफ वुड बी नेचुरल एन्ड नर्मल। लाइफ चाहिँ के हुन्छ, नेचुरल हुन्छ, नर्मल हुन्छ भनेर भन्न खोजिरहेको छ। किन सिम्पल सिम्पल इक्जाम्पल्सहरू दिएको छ, म थोरै अहिले समराइज गर्दैछु। सिम्पल सिम्पल इक्जाम्पल्सहरू दिएको छ। एयर कन्डिसनिङ हुँदा के भयो, जुन रुममा हामी एयर कन्डिसनर लगाउँछौँ नि के गर्छौँ, त्यो रुमको झ्यालहरू पुरै बन्द गर्छौँ। अलिकति पनि कतैबाट हावा छिर्ने हुँदैन, किनभने एयर कन्डिसनिङ गर्नु हावा छिर्नु त हुँदै भएन होइन। त्यस्तो गरिदिन्छु, पुरै ज्याम गरिदिन्छु। त्यस्तो तरिकाले बस्नुपर्ने हुन्छ है। कतैबाट आयो मान्छे घरभित्र छिर्यो, एयर कन्डिसनर चलायो, घरभित्र भयो, मान्छे प्रायः बाहिर जाँदैन। त्यसले गर्दा के हुन्छ, मान्छे सोसलाइज हुन सक्दैन। जो मान्छेको सोसल लाइफ छ त्यो सोसल लाइफ त्यो राम्रो हुन सक्दैन। त्यो जब एयर कन्डिसनर भएन भने के हुन्छ, मान्छेको सोसल लाइफ स्टार्ट हुन्छ। सोसल लाइफ स्टार्ट हुन्छ भनेर भन्न खोजेको। सोसल लाइफ स्टार्ट हुन्छ। सोसल लाइफको लागि यो कुरा गरेको छ कि एयर कन्डिसनर भएन भने सोसल लाइफ हुन्छ। फ्यामिलीहरूको बिचको जुन डिस्टेन्स साथीहरू वर्क प्लेसहरूको जुन इन्भाइरोमेन्ट छ त्यो चेन्ज हुन्छ है। जस्तै हाम्रो यहाँ नेपालमा के छ, धेरै जाडो बढ्यो, जाडो बिदा, गर्मी बढ्यो, गर्मी बिदा, यसरी बिदातिर के एटलिस्ट मान्छेले इन्जोय त गर्न सकिरहेको छ नि त। तर मान्नु यस्तो ठाउँ छ जाडोको जाडो भए पनि, गर्मी भए पनि, जे भए पनि यु हेभ टु वर्क इन द सेम वे, इन द सेम डिग्री। त्यही तरिकाले काम गर्नु छ भने तपाईँको लाइफ र त्यो अनुसारको लाइफ भएन। यो कुरा चेन्जेस आउँछ भनेर भनिरहेको छ है। सो लेट्स लुक एट द ब्याकग्राउन्ड अफ एयर कन्डिसनिङ। हामी कुरा लगभग त्यो गरिसक्यौँ, तर पनि ब्याकग्राउन्ड गरौँ। तपाईँसँग बुक छ भने बुकमा हेर्नु होला। पेज नम्बर मेरो बुकमा 344 मा छ, पेज नम्बरमा त्यो हेर्नु होला है। ब्याकग्राउन्डमा हेर्नु के भनेको छ, 1903 मा यो फर्स्ट मोडर्न एयर कन्डिसनर बनाएको थियो। अर्कोमा 183 छ, हाम्रोमा 344 छ मेरोमा है, हेर्नु होला। सो द फर्स्ट मोडर्न एयर कन्डिसनर वाज बिल्ट इन 1903 by William Carrier, an engineer who created a device that chilled and dehumidified air by forcing it over coolant-filled coils. For the first decades of the 20th century, air conditioning mostly served industrial purposes, cooling factories, textile mills, printing plants. Gradually, the technology spread to hospitals, hotels, and movie theaters. The boom in residential air conditioning came with the development of smaller units after World War II. By 1953, over 1 million had been sold. The invention had an enormous demographic effect on the United States. The spread of air conditioning in 1960s and 1970s made possible large shifts in people and businesses and to the American conveyed. 1903 मा विलियम क्यारियर भन्ने मान्छे जो इन्जिनियर थियो, उसले यो एयर कन्डिसनिङ भन्ने डिभाइस बनायो, जसको काम चाहिँ के हुन्छ, जहाँ लगाएपछि त्यो ठाउँलाई एकदम चिल्ड पार्ने, एकदम चिसो पार्ने काम गर्छ। सुरुमा यसको युजहरू कहाँ भइरहेको थियो, इन्डस्ट्रियल पर्पजको लागि टेक्सटाइल मिल्सहरूमा, प्लान्ट्सहरूको त्यो मिल्सहरूमा त्यहाँ युज हुन्थ्यो। किन, त्यहाँ एकदमै प्रिन्टिङ प्लान्ट्सहरूमा त्यहाँ के हुन्छ, एकदम गर्मी हुन्छ, अनि त्यसलाई कन्ट्रोल गर्नको लागि युज गरिन्थ्यो। पछि यो पब्लिक प्लेसेस जस्तो ठाउँहरू जस्तै होटल्सहरू, हस्पिटल्सहरू, थिएटर्सहरूमा युज हुन थाल्यो। अनि त्यसपछि 1953 सम्म, आफ्टर वर्ल्ड वार सेकेन्ड कहिले सक्यो, 1945 मा। सो 1939 देखि 1945 वर्ल्ड वार थियो, सेकेन्ड वर्ल्ड वार सकेपछि यसको युजेस एकदमै बढ्यो र 1960s र 1970s मा एयर कन्डिसनिङ यति धेरै बढ्यो जसले गर्दा मान्छेको लाइफमा चेन्जेस आयो। स्पेसली अमेरिकाको त सनबेल्ट एरियामा जहाँ धेरै गर्मी हुन्छ त्यहाँ चाहिँ मान्छे एकदमै चेन्जेस आयो। 1953 सम्म 1 मिलियन भन्दा बढी एयर कन्डिसनिङको बिक्री भइसकेको थियो, अनि त्यसले गर्दा एकदम चेन्ज आयो। अनि त्यही कुराको यहाँ कुरा गर्दैछ। यहाँ चाहिँ फर्स्टमा उसले कुरा गरेको छ, Washington did not bring to a sweaty halt last week under triple-digit temperatures. People did not even slow down. Instead, the 3-day 100+ degree record-shattering heat wave prompted Washington to crank up their favorite humidity-reducing, electricity bill-boosting, and fluorocarbon-filled appliance, the air conditioner. Washington DC में जो अमेरिका को कैपिटल सिटी था, Washington DC में ट्रिपल-डिजिट को तापक्रम भयो, 100 डिग्री भन्दा बढीको तापक्रम भयो। तर त्यहाँको मान्छे अलिकति पनि त्यो तापक्रमले गर्दा प्रभावित भएन।
अलिकति पनि उनीहरूको काम गर्ने जुन स्पिड थियो होइन त्यसमा केही कमी आएन, बरु त्यसको साथ झन् उनीहरू मजाले काम गर्यो, किनभने उनीसँग के थियो, एयर कन्डिसनर थियो। र एयर कन्डिसनरको बारेमा हेरेर राइटरले के भनेको छ, ह्युमिडिटी रिड्युसिङ, इलेक्ट्रिसिटी बिल बस्टिङ एन्ड फ्लोराकार्बन फिल्ड प्लान्ट। त्यो एयर कन्डिसनर के गर्छ, त्यो क्लोरोफ्लोरोकार्बन फाल्छ, जसले गर्दा आज यति ग्लोबल वार्मिङ भइरहेको छ। त्यसले भित्र चिसो दिए पनि बाहिरको टेम्परेचरले झन् तातो बनाउँदैछ है। इलेक्ट्रिसिटी बिल बढी खान्छ, गर्मीलाई त्यसले ठन्डा त गर्छ, इन्स्ट्यान्ट कुलिङ गर्छ है। त्यो थियो। अब भन्छ दिस इज नट स्मार्ट इन अ कन्ट्री द्याट अमङ द वर्ल्ड्स हाइएस्ट ग्रिन हाउस ग्यास एमिटर्स, air conditioning is one of the most power guzzlers. The energy required to air condition American homes and retail spaces has doubled since the early 1990s. अनि त्यही राइटरले भनेको छ कि यो राम्रो कुरा भएन, किनभने यसले एकदमै पावर हुन्छ त्यो अकुपाई गर्छ, यसलाई इलेक्ट्रिसिटी एकदमै चाहिन्छ। 1990 पछि लगभग अमेरिकन होम्सहरूमा अमेरिकामा पावरको रिक्वायरमेन्ट डबल भइसकेको छ, इलेक्ट्रिसिटीको पावरको रिक्वायरमेन्ट डबल भइसकेको छ, किनभने अब मान्छे हरेक घरमा त्यो एयर कन्डिसनर लगाइदियो, हरेक घरलाई रेफ्रिजरेटर जस्तो बनाइदियो क्या है। सो टर्निङ बिल्डिङ्स इन्टु रेफ्रिजरेटर्स बर्न्स फोसिल फ्युल्स which emits greenhouse gases, which raises global temperatures and which creates a need for you guess it more air conditioning. So सबभन्दा बढी ग्रीन हाउस इफेक्ट भएको ठाउँ हो यो हैन, सबभन्दा बढी ग्रीन हाउस इफेक्ट भएको ठाउँ हो। र त्यो ठाउँमा है, त्यो ठाउँमा यो छ, त्यो ठाउँमा यस्तो एयर कन्डिसनिङ युज गर्नुको मतलब के भयो, त्यो एयर कन्डिसनिङले झन् सबभन्दा बढी त्यो फ्लोराकार्बनहरू फाल्छ, जसले गर्दा बाहिर झनै गर्मी बढ्छ। सो एयर कन्डिसनिङको इफेक्ट के छ त, यसले अझै गर्मी फाल्ने, अझै गर्मी दिने हो, अझै यो ग्लोबल वार्मिङ बढाउने काम गर्छ है। सो यो राम्रो होइन भनेर राइटरले भनेको छ। AC's obvious public health benefits during severe heat waves do not justify its lavish use in everyday life for months on end. Less than half a century ago, America thrived with the only the spottiest use of air conditioning it could again. While central air will always be needed in facilities such as hospitals, archives, cooling centers for those who are vulnerable to heat. So what would an otherwise AC-free Washington look like? So writerले भन्छ एसी को युज फोन गर्नु भनेको खराब होइन, तर एकदमै एक्सेसिभ हिट हुँदा, जति बेला बस्नै गाह्रो हुन्छ, त्यति गर्मी हुँदा एसी युज गर्नु राम्रो हो। तर एकदम अर्डिनरी डेमा पनि, नर्मल लाइफमा पनि मान्छेले डेलीको डेली एसी युज गर्नु भनेको नराम्रो हो हैन। आजभन्दा 50 वर्ष अगाडि अमेरिकामा यस्तो थिएन है। 50 वर्ष अगाडि अमेरिकामा मान्छे कतै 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 मात्रै एयर कन्डिसनिङ भेटिन्थ्यो, तर अहिले सबैतिर भेटिन्छ। सो अहिले पनि त्यसलाई पोसिबल छ, हामीले बिना एयर कन्डिसनिङको लाइफ राख्न सक्छौँ। अनि राइटरले भन्दा छ, सो लेट्स लुक एट इट, हाउ वुड वाशिङटन डिसी लुक लाइक विदाउट एसी। एसी फ्री वाशिङटन डिसी यदि हामीले बनायो भने कस्तो देखिन्छ होला। जसरी अहिले वाशिङटन डिसीमा के छ, घर घरमा मान्छेले एसी लगाएको छ, सारा मान्छे, त्यो पुरा सहरलाई रेफ्रिजरेटर बनाइदिएको छ, मान्छेको गाडीमा एसी, मान्छेको अफिसमा एसी, मान्छेको घरमा एसी, सबतिर एसी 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 मात्रै छ। सो यो एसी फ्री गरिदिनु भने कस्तो हुन्छ होला है, कस्तो हुन्छ होला त्यसको बारेमा यहाँ कुरा गर्छ। त्यो एट वर्क, काम गर्ने ठाउँमा एसी फ्री गर्दा कस्तो हुन्छ होला, काम गर्ने ठाउँमा एसी छैन भने के हुन्छ होला। अब सोच्नुस् त, जस्तै अमेरिकामा अब के भन्छ, जस्तै जहाँ हाम्रो यहाँ पनि हेर्नु त ब्याङ्कहरूमा एसी लागेको छ, त्यही भएर त ब्याङ्कको कर्मचारीलाई के गर्छ, जसमा यसमा पनि कोही ब्याङ्कमा काम गर्ने छ भने ब्याङ्कमा के गर्छ, 9 बजेदेखि लिएर राति 6 बजे 7 सम्म क्लोजिङको टाइम भयो भने 12 बजेसम्म पनि काम गरेर हुन्छ। अनि उनीहरूलाई चाहिँ वा क्या मजा छ, एसीमा बसिरहेको छु, एसीमा बसेर खुब काम गराउँछ नि त हैन। स्कुलहरूमा एसी हुँदैन, त्यही भएर टिचरले खुब छुट्टी पाउँछ, जाडोमा जाडो बिदा, गर्मीमा गर्मी बिदा, बर्सात भयो बर्सातको बिदा है, मजा छ नि त काम गर्न। अनि त्यही कुरा भन्छ, वर्क स्टेसनमा कस्तो चेन्जेस हुन्छ होला त्यो कुरा गर्छ। जस्तै वर्क स्टेसनमा चेन्ज हुने कुराहरू हेर्नुहोस् त, इन अ वर्ल्ड विदाउट एयर कन्डिसनिङ अ वार्मर, मोर फ्लेक्सिबल, मोर रिल्याक्स्ड वर्क प्लेस हेल्प्स मेक समर अ टाइम टु स्लो डाउन अगेन भन्छ। एसी नहुँदा के हुन्छ होला, काम गर्ने ठाउँमा त्यहाँ के हुन्छ कि अलिकति काम गर्ने जुन जुन स्पिड छ नि त्यो कम हुन्छ, काम गर्ने टाइमिङ कम हुन्छ समर टाइममा, किनभने मान्छेलाई अलिकति रिल्याक्स्ड वर्क त हुनु पर्यो नि त हो। सो जसरी भन्छ 3 डिजिट टेम्परेचर्स प्रम्प्ट्स द स्टाफ, कोड ऑरेंज डेज मीन्स ऑफिस आर क्लोज, शॉर्टर समर बिजनेस आवर्स, month long closings common in pre air conditioned American return। जसरी
एयर कन्डिसन फ्री जब हामी घोषणा गर्छौँ भने तब के हुन्छ, फेरि पहिला जसरी अमेरिका थियो, जस्तै त्यति बेला अरेन्ज डेज भनिन्थ्यो। अरेन्ज डेज भन्नुको मतलब त्यति बेला अफिसहरूलाई बन्द गर्ने। यसको मतलब के, एकदमै गर्मी बढ्यो अफिसहरू बन्द, या पछि अलिकति गर्मी अलिक कमले बढेको छ त सर्टर समर बिजनेस आवर्स गर्ने हैन, कम टाइम खोल्ने, बेलुका बेलुका मात्रै खोल्ने हैन, या धेरै गर्मी बढ्यो त मन्थ लङ क्लोजिङ्सहरू गरिदिने के। यो कुरा फेरि फर्किन्छ। राइटरले भन्दैछ कि यदि अमेरिका एयर कन्डिसनिङ फ्री हुने हो भने फेरि त्यो दिन आउँछ जहाँ गर्मीमा वर्किङ आवर कम हुन्छ, या धेरै गर्मी बढ्दा त्यो क्लोजिङ पनि हुन्छ, बन्द पनि हुन्छ। यो कुराहरू फेरि फर्केर आउँछ। मतलब मान्छेको जुन लाइफ छ, काम गर्ने जुन छ, त्यो अलिकति रिल्याक्स्ड वर्क भइहाल्छ, फ्लेक्सिबल भइहाल्छ। गर्मी बढाएको छ तै पनि मान्छेले दिनभरि काम गर्नु परेछ भने यो हुँदैन। यो एउटा चेन्जेस आउँछ एन्ड द्याट इज गुड फर हेल्थ, द्याट इज गुड फर पिपुल। मान्छेको लागि यो राम्रो कुरा हो कि रेस्ट गर्नु पर्यो त्यस्तो बेलामा। Business suits are out for both sexes, and with the right to open a window, office employees no longer have to carry sweaters or space heaters to work in the summer. After a long absence, ceiling fans, window fans, and desk fans take back the American offices. र मान्छेको बिजनेस सुट्सहरू बाहिर आउँछ। अब यो उसले गर्दा के भएको थियो, एयर कन्डिसनिङले गर्दा बाहिर त्यत्रो ट्रिपल डिजिट गर्मी छ तर भित्र एयर कन्डिसनर चिसो गरिदिएछ, मान्छे त्यसमा पनि स्वेटर लगाएर बसिरहेछ। अनि भन्छ जसरी यो एसी फ्री हुन्छ भने त्यो गर्मीको बेलामा मान्छे मजाले झ्याल खोल्छ, अफिसको झ्यालहरू खुल्छ, अफिसको जति पनि त्यो सिलिङ फ्यानहरू, टेबल फ्यान थियो फेरि त्यो अफिसमा लागिहाल्छ, मान्छेले आफ्नो हिसाबले कपडा लगाउन थाल्छ। अब मान्छेले त्यो गर्मीमा त्यो स्वेटर ज्याकेट लिएर जानु पर्दैन। यो कुरा चेन्जेस आउँछ भनेपछि अहिले चेन्ज के भएको छ, यो एसीले गर्दा बाहिर गर्मी भए पनि मान्छे त्यहाँ चिसो कपडा लगाइरहेछ, किनभने एसीले एकदम कुल गरेर राखेको छ, झ्यालडोका बन्द गरेर राखेको छ हैन, अफिसको सारा फ्यानहरू हटाइदिएको छ। अब भन्छ त्यो सबै कुरा चेन्ज हुन्छ, त्यो सबै कुरा आइहाल्छ, पुरानो जस्तो भइहाल्छ, फेरि पहिला जस्तो हुन्छ, नर्मल लाइफ हुन्छ। मतलब सिजन अनुसारको कपडा मान्छे लगाउन सक्छ एटलिस्ट हैन। अब एसीले गर्दा नि त जाडोमा कतै कोही मान्छे काम गरिरहेछ तर भित्र एसी लगाएर एकदम हिट क्रिएट गरिदिएको छ, मान्छेले स्वेटर ज्याकेट लगाउनै परिरहेको छैन। त यो त भएन नि त, नेचरको अगेन्स्टमा भयो नि त, उल्टो भयो। सो भन्छ यदि एसी फ्री वासिङटन डिसी भयो भने यो कुराहरूमा के हुन्छ, चेन्जेस आउँछ। अर्को भन्छ बेस्ट अफ अल वासिङटन्स बिगेस्ट बिजनेस गभर्मेन्ट इज ट्रान्सफर्मड हैन भन्छ। र वासिङटन डिसीको सबभन्दा ठुलो बिजनेस भनेको गभर्मेन्ट, सरकार जुन छ नि त्यो चाहिँ चेन्ज हुन्छ। In 1978, 50 years after air conditioning was installed in Congress, New York Times columnist Russell Baker noted that pre-AC, Congress was forced to adjourn to avoid Washington's torturous summers, and the nation enjoyed a respite from promulgation of more laws, the duration of lobbyists, the hatching of new schemes for federal expansion, and of course, the cost of maintaining a government running at full blast. So post-AC Congress again adjourns for the summer and giving tea partiers the smaller government they seek. During unseasonably warm spring and fall days, hearings are held under the canopies on the Capitol lawn. And what better way to foster an open government and prompt politicians to focus on climate change? हैन भन्छ। र भन्छ जब यो एसी हट्यो भने के हुन्छ, यहाँको गभर्मेन्ट सिस्टममा पनि चेन्ज आउँछ। किनभने जब मान्छेलाई प्रब्लम हुन्छ, गर्मी हुन्छ, अनि गभर्मेन्टलाई पनि मजबुरी छ त्यही अनुसारले उसले सोच्नु पर्यो, क्लाइमेट चेन्जको बारेमा सोच्नु पर्ने हुन्छ, त्यसमा फोकस गर्नुपर्ने हुन्छ। भोलिको दिनमा पार्टीको मिटिङहरू हुँदा त्यो बाहिर टी पार्टीहरू पनि हुन्छ जुन अहिले बन्द भएको छ। आज के भएको छ, एसी छ, एसीले गर्दा सारा त्यो पोलिटिसियन्सहरू पनि आफ्नो बन्द कोठाभित्र मिटिङ गर्छ, के गर्छ हैन। तर त्यो कुराहरू चेन्ज आउँछ। भोलिको दिनमा अदालतको सुनवाईहरू पनि रुखको तल गार्डनमा पनि हुन्छ। सो दिस चेन्जेस विल अकर एट वर्क प्लेस आफ्टर द कन्ट्री बिकम्स एसी फ्री। एसी फ्री भयो भने यो कुराहरू चेन्जेस आउँछ भनेर भन्नु, यो कुराहरू चेन्जेस आउँछ। सो वर्क प्लेसमा यो चेन्जेस आउँछ है। अर्को हेरौँ एट होम, घरमा के चेन्जेस आउँछ होला हैन। मान्छे घरमा बस्छ त घरको इन्भाइरोमेन्टमा के चेन्ज आउँछ त्यो हेर्नु। घरको इन्भाइरोमेन्टमा के भएको छ, एसी लगाउनुले गर्दा मान्छेले सबै पुरा घरको त्यो झ्यालहरू सबै बन्द गरिदिएको छ हैन, एउटा पनि पल छोडेको छैन, मान्छे बाहिर बस्दैन, घरभित्रै बसेको हुन्छ, जाडोमा हुँदा जाडो, गर्मीको हुँदा भित्रै बस्छ, बाहिर निस्किँदैन, फ्यामिली मेम्बर्सहरूको बिचमा त्यस्तो अट्याचमेन्ट हुँदैन, सोसल लाइफ छैन, त्यो चेन्जेस हुन्छ भनेर भन्छ। सो होम ओनर्स फ्रम वार एड टु द Palisades pry open double hung windows that were painted shut decades ago in the air conditioned age,
Fear of crime was often cited by people reluctant to open air homes to night breezes. In Washington, as in most of the world's warm cities, window grills are now standard. हेर भनिरहेको छ। अर्को एउटा कुरा के हुन्छ कि जुन होम ओनर्सहरू छ, जस्तै वार्ड 8 को त्यहाँ कुरा गरेको छ, वार्ड 8 देखि प्यालिसेड्ससम्मको त्यहाँसम्मको मान्छेहरूसँग के हुन्छ, अब दशकौं अगाडि सबैले आफ्नो आफ्नो झ्याल बन्द गरिदिएको थियो यो एसीले गर्दा। त्यो झ्यालहरू खुल्नेछ, किनभने यो एयर कन्डिसनको एजमा, जसमा मान्छेले एयर कन्डिसनर राखेको छ भने यो एजमा के भएको छ, क्राइम रेट एकदमै बढेको छ। किन? सबै मान्छे आफ्नो एसी अन गर्दा आफ्नो घरभित्र बसेको छ, आफ्नो घरभित्र बसेको छ। अनि घरभित्र बसेको छ भने कसैले कसैले मतलबै राखेको छैन। व्हाट ह्यापन्ड आउटसाइड, नोबडी केयर, कसैले केयर गरेन। सो यो कुराहरूमा चेन्जेस आउँछ। सो दुनियाँको जति वार्म सिटिजहरू छ त्यहाँ विन्डो ग्रिल्सहरू एकदम स्ट्यान्डर्ड छ, यहाँ पनि त्यो कुराहरू चेन्ज आउँछ। झ्यालहरू मान्छे लगाउँछ, झ्यालको त्यो बारहरू लगाउँछ, तर एसी हुँदा के भएको छ, मान्छेले सबै झ्याल बन्द गरेको छ। सो दिस काइन्ड अफ चेन्जेस विल देयर एट होममा त्यस्तो चेन्ज आउँछ। इन रेनोभेसन एन्ड न्यू कन्स्ट्रक्सन अलाइक high ceilings, better cross ventilation, whole house fans, screen porches, basement, and white cool roofs to reflect solar rays become regular. Home utility bills plummet हेर भन्छ। अर्को कुरा के चेन्जेस आउँछ, जब मान्छेले आफ्नो घरलाई फेरि रिनोभेट गर्छ या नयाँ घर बनाउँछ भने अब मान्छेले फेरि त्यही तरिकाको सोचेर बनाउँछ। हाई सिलिङ राख्ने, ताकि गर्मीमा गर्मी नहोस्, हैन, भेन्टिलेसनहरू घरमा राख्ने, है, सबै घरमा पंखा लगाउने, फ्यान लगाउने, है, बाहिर बेरन्डाहरू, पर्चेज भनेको बेरन्डा छोड्ने, जहाँ मान्छे गर्मी आएको बेला बस्छ होला, हामी यहाँ गाउँमा बस्छौँ नि त त्यो तरिकाले, हैन, बेसमेन्ट्सहरू राख्ने, व्हाइट कुल रुफ्सहरू राख्ने, यो चेन्जेसहरू आउँछ। यो चेन्जेसहरू आउँछ। मान्छेको जुन यो इलेक्ट्रिसिटीको जुन बिल बढिरहेको छ त्यो रुक्छ। यो कुराहरू चेन्जेस आउँछ फ्यामिलीमा। Families unplug as many heat generating appliances as possible. Forget cloth dryer. Post AC neighborhoods are crisscrossed with cloth lines. The hot stove is abandoned for the grill and dinner is eaten on the porch. यो चेन्जेस आउँछ जब एसी फ्री हुन्छ। अनि फ्यामिलीमा के चेन्ज आउँछ, फ्यामिलीहरू जति यो हिट जेनेरेटिङ बिना कामको एप्लायन्सेसहरू छ, हैन, त्यो सबै हट्छ, जसले गर्दा बिजुलीको खपत कम हुन्छ। मान्छेले कपडा सुकाउनु पर्यो, बाहिर मजाले सुकाउँछ। त्यो कपडा सुकाउन जुन लाइनहरू तानिएको हुन्छ, कपडाहरू छ, त्यसले नेबर्सहरूको बिचमा एउटा चिनजान हुन्छ, राम्रो सम्बन्ध बन्छ। मान्छेले त्यो चिसोको बेलामा के अरे गर्मीको बेलामा बाहिर मजाले खान सक्छ, बाहिर बसेर खाने, गफ गर्ने, यस्तो इन्भाइरोमेन्ट हुन्छ। सो दिस काइन्ड अफ इन्भाइरोमेन्ट विल बी चेन्ज एट होम आफ्टर द कन्ट्री इज और द सिटी इज डिक्लेयर्ड एसी फ्री। एसी फ्री भयो भने यस्तो चेन्जेस आउँछ। मतलब मान्छेले सोसल लाइफ बिताउन थाल्छ क्या, बाहिर बसेर खाने, एकछिन पुरै फ्यामिली बसेर यसो नेचुरल हावा लिने, गफ गर्ने, झ्यालडोका राख्ने। अब झ्यालडोका भने के भने यताको मान्छे उतासँग पनि कुरा गरिरहेको हुन्छ। यो चेन्जेस आउँछ। एसीले गर्दा यो सबै कुराहरू के भएको थियो, बन्द भएको थियो। यो चेन्जेस आउँछ। अर्को भन्छ अराउन्ड टाउन, सहरमा कस्तो चेन्ज आउँछ, पुरै सहरमा हेर्ने भने त्यसमा चाहिँ कस्तो चेन्ज आउँछ। अब भन्छ सेइङ गुड बाई टु एसी मिन्स सेइङ हेलो टु द वर्ल्ड। एसी हटाउनु भन्नुको मतलब तपाईँ दुनियाँलाई हेलो गर्दै हुनुहुन्छ। मतलब because of AC, nobody had time or nobody were willing to talk to anybody else. कोहीसँग कुरा गर्न चाहदैन थियो, कोहीसँग बोल्न चाहदैन थियो, सब आफै आफैमा बिजी थियो, आफै आफैमा बिजी थियो, सब आफैमा बिजी थियो। सो यो कुरामा चेन्जेस आउँछ भनेर भनिरहेको छ। त्यो कुरामा चेन्जेस आउँछ, एसीले गर्दा यो कुरामा चेन्जेस आउँछ, चेन्जेस आउँछ। किनभने यु से हेलो टु द वर्ल्ड। तिमी अब एसी छैन भने के गर्छौ, गर्मी लाग्यो बाहिर निस्किन्छौ, खेल्न निस्किन्छ बच्चाहरू, मान्छे साँझ साँझ घुम्न निस्किन्छ। अनि त्यसरी गर्दा के भयो त, जुन मान्छेको सोसल लाइफ छ त्यो राम्रो हुन्छ, मान्छे सोसियलाइज हुन्छ, एकअर्कासँग चिनजान हुन्छ, भेटघाट हुन्छ। सो त्यही भएर भन्छ सेइङ हेलो टु द वर्ल्ड, त्यो भनेको छ। With more people spending more time outdoors, particularly in the late afternoon and evening, when temperatures fall more quickly outside than they do inside, neighborhoods see a boom in spontaneous summertime socializing. त्यही कुरा भनेको, जब आफ्टरनुन टाइम हुन्छ या इभिनिङ टाइम हुन्छ, जब टेम्परेचर कम हुन्छ अनि मान्छे के हुन्छ, बेलुका यसो निस्किन्छ, है, आउटडोर टाइम हुन्छ नि त, बाहिर निस्किन्छ, घुम्छ, छिमेकीहरूसँग एक किसिमको के हुन्छ, समर टाइम सोसियलाइजिङ हुन्छ। मतलब मान्छे बाहिर निस्क्यो, नेबर्सहरूसँग चिनजान भयो, गफगाफ भयो, यो कुराहरू चेन्जेस आउँछ। रादर देन कवरिङ अलोन इन चिली होम इन्टरटेनमेन्ट रुम्स, नेबर्स गेट टु नो वान अनदर।
त्यो एसी भएको बेला एउटै रुममा त्यो कोसिएर बस्नु भन्दा अब के हुन्छ छिमेकी एकअर्काले चिन्न सक्छ एकअर्कासँग चिनजान हुन्छ because there are more people outside the streets in high crime rate areas become safer अर्को कुरा के हुन्छ जब एसी हुँदैन अनि प्राय मान्छेहरू बाहिर निस्किन्छ घुम्छ फिर्छ जसले गर्दा क्राइम रेट कम हुन्छ जुन त्यो स्ट्रिटहरुमा मान्छे नहुँदा क्राइम रेट बढिरहेको थियो त्यो क्राइम रेट कम हुन्छ यो कुरा यसको फाइदा हो अराउन्ड द सिटी यो हुन्छ एज अ रिजल्ट अफ अल दिस अ स्ट्रेन्ज थिङ ह्यापन्स डेथ फ्रम हिट डिक्लाइन अर्को कुरा पनि के हुन्छ यो हिटले गर्दा जुन मान्छे मर्थ्यो नि त्यो चाहिँ कम हुन्छ के किनभने गर्मी पनि कम हुन्छ नि त elderly people no longer die along inside sweltering apartments too afraid to venture outside for help and too isolated to be noticed हैन भन्छ बुढो मान्छेहरु जो डरले घरमै बस्थ्यो बाहिर गयो कसैले हेल्प गर्दैन एक्लै कता जाने हुन्छ नि त्यो चाहिँ चेन्ज हुन्छ के अब मान्छे बाहिर होस् मान्छे बाहिर घुम्न सक्छ जान सक्छ यो कुराहरुमा चेन्जेस आउँछ instead people look out for one another during heat waves checking in on their most vulnerable neighbors है बरु गर्मी लागेकोलाई मान्छे एकअर्कालाई हेल्प गर्छ एकअर्कासँग हेल्प माग्छ हैन हेल्प गर्छ यो कुराहरु आउँछ चिल्ड्रेन एन्ड अदर्स टेक टु बाइक्स एन्ड स्कुटर्स बिकज अफ द कुलिङ इफेक्ट अफ एयर मुभमेन्ट बच्चाहरु यसो के हुन्छ बाहिर घुम्न निस्किन्छ कोही बाइकले घुम्न निस्किन्छ साइकलले घुम्न निस्किन्छ स्कुटरले घुम्न निस्किन्छ बाहिर एयरको मुभमेन्ट अनुसार घुम्न निस्किन्छ त्यही हाम्रो यहाँ नेपालमा हामी गर्छौं नि त अहिले पनि यसो गर्मीको महिनामा जब अलिकति मौसम साँझमा चिसो भयो भने मान्छे बाहिर घुम्न निस्किन्छ त्यो चीजहरु आउँछ calls for more summer school and even year round school kids हैन भन्छ समरको टाइममा पनि स्कुलहरु चलाउँछ नि त्यो बन्द हुन्छ समर भ्याकेसनहरु हुन्छ बच्चाहरु बाहिर मजाले खेल्न पाउँछ our kids don't need more time instead everyone agrees they need the steady playgrounds water sprinkles that spring up in every neighborhood है बच्चाहरुलाई के हुन्छ अब मजाले त्यो बाहिर जाने पार्कमा खेल्ने हैन त्यो प्लेग्राउन्डहरुमा खेल्ने वाटर स्प्रिंकलसँग खेल्ने यो कुराहरुमा चेन्जेस आउँछ त्यति मात्र हैन green roofs of grass ivy and even food crops sprout on the flat tops of the government and commercial buildings around the city including the white house हेर भन्छ र जति पनि कमर्शियल बिल्डिङ्सहरु के भयो सर नेट गयो जस्तो छ पावर कट भयो सरको नेट गयो हो कि किन यस्तो भयो हो खासमा नेट गएको छ नि होला कति टाइम भयो के भयो सर गइसक्नु हामी किन बस्ने हाम्रो नि बाई बाई ए आउनुहुन्छ सर कति मिनेट आउँछ 10 मिनेट ओके नाउ सुनिरा छ या ओके सो अर्को कुरा के चेन्जेस आउँछ जुन मान्छेले जुन त्यो बाहिर अब जुन आफ्नो हुन्छ नि जस्तै गभर्नमेन्ट बिल्डिङ्सहरु हुन सक्छ या प्राइभेट बिल्डिङहरु हुन सक्छ जहाँ मान्छेले के गर्छ भिजिटेसनहरु गर्छ हैन त्यो भिजिटेसनले गर्दा फाइदा के हुन्छ जस्तै मान्छेले छानोमा रुफमा जुन तरकारीहरु रोप्छ फ्लावर्सहरु लगाउँछ त्यसले फाइदा के हुन्छ त्यसले त्यसलाई जन चिसो पार्छ घरलाई चिसो पार्छ र त्यो कुराहरु देखिन्छ ग्रीन रुफ्सहरु हुन्छ के त्यति मात्र हैन कि प्राइभेट पब्लिक प्लेसेसहरुमा प्लान्टेसनहरु बढ्छ मान्छेले रुख बिरुवाहरु बढी रोप्छ एसीले गर्दा मान्छेलाई गर्मी भइ नै रहेको छैन भित्र अनि त्यसले किन बोट बिरुवा लगाउँछ सो बोट बिरुवाको नम्बर बढ्छ सो यो कुराहरु चेन्ज हुन्छ एन्ड द मल इज रिभर्ड एज अ नेशनल ग्रुप है सो यो सब कुराहरु चेन्ज हुन्छ भनेर भनेको छ है त ठीक छ दिस इज अल अबाउट दिस एसे द केस अगेन्स्ट एयर कन्डिसनिङ भनेपछि यो पुरै एसे राइटरले के भन्न खोजिरहेको छ यसको मेन थेसिस स्टेटमेन्ट यो हो कि दैट we should make the city AC free हामीले शहरलाई AC फ्री बनाउनु पर्छ AC फ्री बनायो भने के हुन्छ धेरै चेन्जेसहरु आउँछ मान्छेको लाइफ नेचुरल लाइफ हुन्छ मान्छेले सोशल लाइफ बिताउन सक्छ भनेर भन्न खोजिरहेको छ यति कुरा छ इज इट क्लियर के प्रब्लम छ यसमा